आउनु साथीहरु तपाईहरु पनि यस्तै लोगो बनाउन खोज्दै हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। मैले चाहिँ हजुरको टेक्स्टहरु युज गरेर सिम्पली लोगो चाहिँ बनाएको छु आफ्नो एपको लागि, हेर्नु होला। हाम्रो लेटेस्ट भिडियोको जानकारी पाउनको लागि सब्स्क्राइब बटनमा सब्स्क्राइब गरेर अल नोटिफिकेसन प्रेस गर्नु होला। हजुर, त्यसको लागि तपाई लोगो पिटमा जानु होला। ल लोगो पिट खोलिसकेपछि तपाईलाई एउटा यस्तो खाले इन्टरफेस आउँछ। साथीहरु, यदि तपाईहरुलाई यो लोगो पिट डाउनलोड गर्नु भएको छैन भने तल मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ गएर भिजिट गरेर सिधै तपाईले त्यहाँ गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यो प्ले स्टोरमा पनि मजाले पाउनुहुनेछ। र त्यसपछि तपाईले क्रिएट न्यू गर्नु होला। र यहाँ तपाईले के गर्नुपर्ने हो, जस्तै तपाईको लोगो बनाउने हो कि फेसबुक कभर हो कि है, विभिन्न छ युट्युब कभर, युट्युब थम्बनेल। मैले प्राय मेरो युट्युबको थम्बनेलहरु पनि यसैबाट बनाउँछु हैन, मोबाइल चलाउँदाखेरि एकदम बेस्ट रहेको छ। तपाईले पनि ट्राई गर्न सक्नुहुन्छ। तपाईले नेट युज गर्नुहुन्छ भने यहाँ चाहिँ तपाईको टेम्पलेटहरु पनि पाउन सक्नुहुनेछ। मैले चाहिँ नेट अन गरेको छैन, यहाँ चाहिँ म लोगो गराउन गइरहेको छु। हजुर, र तपाईले यहाँ चाहिँ तपाईले टाइप गर्न पनि हुन्छ है। जस्तै यहाँ केही पनि छैन है, जस्तै मैले चाहिँ अब टेक्स्ट अब लोगो लिन लागि चाहिँ तपाईले एड लोगोमा जानु होला। यसको लागि चाहिँ तपाईले नेट इन्टरनेटको एकदम आवश्यक पर्छ है। साथीहरु, तपाईहरु यदि पहिलोचोटि हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने तलपट्टि रहेको सब्स्क्राइब बटनमा चाहिँ सब्स्क्राइब गर्नु होला। म अहिले यस्तै खाले भिडियोहरु चाहिँ लिएर आउने गर्छु है। त्यसपछि तपाईले यहाँ ए प्लसमा जानु होला। त्यसपछि तपाईले यहाँ ए प्लसमा ट्याप गर्नु होला। त्यसपछि तपाईले यहाँ टाइप गर्नुपर्छ सजिलो, जस्तै मैले सजिलो कम्प्युटर भनेर मैले त्यसको लागि कस्टम फन्टमा जानु होला। त्यसपछि तपाईँ चाहिँ जानुपर्ने हुन्छ जस्तै हिन्दी बोल्ड। मैले चाहिँ प्राय यो फन्ट चाहिँ एकदम युज गर्छु कि एकदम कुल छ है। जस्तै तपाईँ अब यो जस्तै यसलाई चाहिँ ठुलो सानो गर्न सक्नुहुन्छ यसरी है। यहाँ चाहिँ छ तपाईँको। त्यसपछि यसलाई के गर्नु होला, जस्तै कलर चेन्ज गर्नको लागि चाहिँ कुन चाहिँ कलर युज गर्नुहुन्छ, जस्तै म चाहिँ डार्क ब्लू युज गर्छु है। तपाईले आफ्नो पसन्द अथवा तपाईले जुन तपाईलाई चाहिँ तपाईहरुको लोगोको अथवा तपाईको कम्पनीको त्यो अनुसार चाहिँ तपाईले युज गर्नु होला। मैले चाहिँ डार्क ब्लू युज गरे। त्यसपछि मैले यहाँ फेरि एड टेक्स्ट गरे है, सजिलो कम्प्युटर। एडु एजुकेसन भनेर टाइप गरे है, एड गरे है। त्यसपछि तपाईले फेरि यसलाई चाहिँ तलपट्टि ल्याउनु होला। त्यसपछि यसलाई साइडमा ल्याएर यसरी गर्नु होला है। त्यसपछि फन्टहरु पनि तपाईले यहाँ विभिन्न किसिमको हुन्छ। मैले चाहिँ यहाँ चाहिँ सेमी बोल्ड युज गरे है। त्यसपछि तपाईले यो फन्ट यो कलर चेन्ज गर्नलाई नेक्स्ट गर्नु होला। यसलाई चाहिँ कालो गर्नु होला। त्यसपछि तपाई यो प्लसमा जानु होला, एड पिक्चर जानु होला। त्यसपछि तपाईले यहाँ जानुपर्ने हुन्छ है, ड्राइभ ग्यालरीमा जानु होला। तपाईले चाहिँ मैले चाहिँ यहाँ चाहिँ नेपालको झन्डा राख्न गइरहेको छु है। तपाईले पनि नेपालको झन्डा युज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ नै आईको माथि सजिलोको आईको माथि चाहिँ नेपालको झन्डा राख्न गइरहेको छु है। यसरी युज गर्नु होला है। जहाँ राख्नु हुन्छ जस्तै यहाँ राख्यो पनि हुन्छ। यसरी राखेर यसलाई चाहिँ टिको अन गर्नु होला, अन गर्नुहोस्। त्यसलाई तपाईले यहाँ गएर तपाईले ड्राफ्टमा पनि सेभ गर्न सक्नुहुन्छ। पछिको लागि युज गर्नको लागि सजिलो हुन्छ है। ब्याक गर्नु होला, त्यसपछि फेरि एडिट गर्नु होला, त्यसपछि सेभ गर्नु होला। तपाईले जेपीजी मा पनि युज गर्न सक्नुहुन्छ, पीएनजी मा पनि युज गर्न सक्नुहुन्छ। लोगोहरु चाहिँ जस पीएनजी मै हुन्छ। तपाईले यहाँ चाहिँ साइजहरु मेन्टेन गर्न सक्नुहुन्छ, कस्टम साइज हाल्न सक्नुहुन्छ। 720 1080 जुन राखे पनि तपाईको राखेर डाउनलोड गर्नु होला। र अन्तमा हजुरहरुलाई यो भिडियो मन परेको छ भने लाइक र शेयर गर्नु होला। केही जिज्ञासा टिप्पणी छ भने कमेन्ट गर्नु होला। र आउने दिनमा हजुरहरुकै लागि यस्तै भिडियो लिएर आउने बाचाका साथ यस भिडियोबाट म सन्दीप लगायत डाक्टर जिनियस प्रोडक्सनका समस्त परिवार बिदा लिन चाहन्छ। हस्त नमस्ते, जय नेपाल।